नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पुस 5 मा हठातमा प्रतिनिधि सभा विघटन भए पछाडि यति बेला देश दुखेको छ, आम मानिसहरूको मन कुँडिएको छ, स्रष्टाहरूको त मन धाँजा फाटेको अवस्थामा छ। आजको कार्यक्रम सदाभन्दा अलिक फरक विषय तिनै। हामी खासमा देश दुख्दा धाँजा फाटेको स्रष्टाहरूको मनमा यो कार्यक्रमलाई समर्पित गर्दैछौँ। स्रष्टाले के सोच्छ? एक समय यस्तो थियो, हाम्रो पुस्ताले भोगेको 62-63 को जनआन्दोलन, त्यसबेला पेसाकर्मी, सर्वसाधारण, कृषि कर्म गर्ने आम रूपमा देश आन्दोलनमय भएको थियो। कता कता त्यस्तै त्यस्तै पूर्व सङ्केतहरू यो बेला देखिरहेको छ। स्रष्टाहरू पनि सडकमा छन्, राजनैतिक दल हुने नै भइहाले। यो अवस्थाले हामी कहाँ जाँदैछौँ, हाम्रो सुदूर भविष्य के हो, यो तवरको चिन्ताहरू जाहेर भइरहँदा यो बेला स्रष्टाहरूले ओक्कलिरहेको आगो, त्यसलाई आज हामी उठान गर्ने प्रयत्न गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ कवि अर्जुन प्रसाद पराजुली। स्वागत छ तपाईँलाई। हजुर, नमस्ते, धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदी। भूपालजीलाई नमस्कार, धन्यवाद। र हामीसँग हुनुहुन्छ युवा कवि, अहिलेको यो नयाँ पुस्तामा सेलिब्रेटी कवि त्यसरी चिन्नुहुन्छ सुदेश सत्याल। नमस्कार। तिनैजनालाई एकमुष्ट म फेरि स्वागत गर्छु। र सुरुवात चाहिँ म अर्जुन पराजुलीज्यू तपाईँबाट गर्छु। मसिनो गरी तपाईँलाई बुझ्ने मानिसले चाहिँ 62-63 पछाडि तपाईँको त्यो अनुहारलाई त्यो छाप त्यसरी गडिएर पब्लिकमा आम मान्छेमा बसेको छ। यो पुस 5 पछाडि तपाईँ के सम्झिराख्नु भएको छ, यो देशमा कस्तो सोचिराख्नु भएको छ, त्यहीँबाट सुरु गरौँ न। सोच्नै पर्दैन, छर्लङ्गै छ। यो प्रतिगमन हो। अब यो पहिला जसरी एउटा व्यवस्था खानको लागि जुन किसिमले सुरु गरिन्थ्यो, यो पनि यो हाम्रो भएको व्यवस्थालाई नै यसलाई चाहिँ ध्वंस पार्नको लागि सुरु गरिएको यो काम हो र यो प्रतिगमन हो। प्रतिगमन भन्दा पनि यो महाप्रतिगमन हो। प्रतिगमन भनेको चाहिँ त्यो मान्छेले प्रतिगमन गर्न सक्छ भनेर सबैले अनुमान गरेका मान्छेहरू मध्येबाट भएको यस्तो काम हुँदा त्यसलाई मेरो विचारमा त्यो प्रतिगमन हो। तर जो जहाँबाट जन्मेको छ, जसले जन्मायो, यो व्यवस्थामा यही दलका मान्छेहरूबाट, यही दलको नेतृत्व गर्ने मान्छेहरूबाट प्रतिगमन हुन्छ भन्ने चाहिँ कसैले कल्पना गरेको हुँदैन। जब कुनै पनि कल्पना नगरेको काम जसले गर्छ त्यो चाहिँ महा हुन्छ। त्यसै कारण यो गर्न सक्छ भनेर सम्भावित मान्छेले 17 सालमा गर्यो, अनि पछि 59-60 सालमा गर्यो, त्यो चाहिँ प्रतिगमन हो। अहिले चाहिँ गर्न सक्छ भनेर मान्छेले कल्पना पनि गर्न नसकेको अवस्थामा त्यो मान्छेले, तिनीहरूले गरेको हुनाले यो महाप्रतिगमन हो। प्रतिगमन अथवा सामान्य अवस्थाको मानिसले गर्दाखेरि सोचेर तपाईँहरू उद्वेलित हुने, तपाईँहरूले त्यो उकल्ने आगो चाहिँ अलिक स्वाभाविक जस्तो पनि लाग्थ्यो। यो बेला के सोच्नुहुन्छ, के व्यक्त गर्नुहुन्छ? त्यसो भए अझै म भन्न चाहन्छु, 17 सालको प्रतिगमन र 59-60 हो, 62-63 मा आन्दोलन भयो। हजुर, त्यो बेलाको प्रतिगमन यो चाहिँ प्रतिगमन हो। अहिलेको प्रतिगमन चाहिँ महाप्रतिगमन हो। मन त दुखेको होला नि, होइन? किन भन्दाखेरि त्यो बेलामा बाघले मासु खायो। बाघले मासु खानु चाहिँ ठुलो कुरो होइन। मांसाहारी हो, खाइहाल्छ नि, मांसाहारी हो, खान्छ। तर अहिले बाख्राले मासु खायो। बाख्राले मासु खानु चाहिँ बाघले मासु खानुभन्दा ठुलो अपराध हो। त्यसलाई कवितात्मक शैलीमा तपाईँले त्यस्तो व्यक्त गर्नुभएको पनि हामी सुन्छौँ, देख्छौँ, लेखिराख्नु भएको छ, तपाईँलाई फलो गर्नेहरूले देखिरहेछन्। कृपया त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गरिदिनु न। म यही प्रतिगमनकै प्रतिगमन भन्ने शब्दलाई नै हजुर म उ गर्छु। सर्वसाधारणले अझै पनि बुझ्नु भएको छैन। उहाँहरूलाई लागिराखेको छ यो त सामान्य एउटाले के गरेको, ठुलो कुरा गरेको छैन, ठिक गरिरह्यो भन्ने पनि लागिरहेको छ। त्यसकारण प्रतिगमनकै विषयमा भन्छु।
प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, सब वाहन हो। सब वाहनमा चढेपछि अस्पताल पुगिँदैन, आर्यघाट पुगिन्छ। आर्यघाट जाने यो एउटा जो अहिले प्रतिगमन नामको सब वाहनमा चढिराख्नु भएको छ, उहाँहरूलाई लागिरहेछ हामी चाहिँ एम्बुलेन्समा चढेका छौँ। तपाईँ फेरि कात्रोमा गोजी हालिँदैछ र बाख्रोले मासु खायो, यो तवरको बिम्ब पनि दिइराख्नु भएको छ नि। त्यो भनेको त्यसलाई पनि कृपया जोड दिनु त। सँगसँगै कात्रोमा गोजी हाल्न थाले, सँगसँगै बाख्राले मासु खाए त तपाईँले बताइसक्नुभयो। प्रतिगमन यो एम्बुलेन्स होइन जहाँ हामी निको हुन जाँदैछौँ, त्यो बाटो होइन। तपाईँले बिम्बात्मक रूपमा त्यसरी प्रस्तुत गर्नुभयो। अर्थात् सब वाहनमा हामी चढ्दैछौँ, आर्यघाटको यात्रा हाम्रो तय भयो, त्यसरी बुझ्नु। अहिले जसले प्रतिगमनको समर्थन गरिरहेको छ नि, हजुर, मेरो भनाइ उहाँहरू सब वाहनमा चढेर भन्दै हुनुहुन्छ हामी एम्बुलेन्समा चढेका छौँ। अर्थात् उहाँहरू हस्पिटल जाँदैछौँ भन्ने उहाँहरू सोच्दै हुनुहुन्छ। हजुर। तर त्यो एम्बुलेन्स होइन, त्यो सब वाहन हो। त्यसले हस्पिटल पुर्याउँदैन, आर्यघाट पुर्याउँछ। केही समयपछि प्रमाणित हुन्छ। यो अहिले मैले यसो प्रकारान्तरमा यी कुराहरू यो अहिले मैले यसो भनिरहँदा सब वाहनलाई चढ्नेहरूलाई लाग्न सक्छ यसले नचाहिँदो कुरा गर्यो, बढी कुरा गर्यो, अथवा कसैको समर्थनमा कुरा गर्यो भन्ने लाग्न सक्छ। तर भोलि प्रमाणित हुने यही नै हो। हिजो त्यही भएको, 17 सालमा त्यही भएको थियो, पछि दोस्रो 17 साल भाग 2 मा त्यही भयो, र यो 17 साल भाग 3 हो, यसमा पनि यही हुँदैछ, हुनेवाला त्यही छ। खैर, म तपाईँसँग अर्को खण्डमा फेरि आउँछु। म प्रेम कैदीज्यू तपाईँसँग आएँ। यसरी मन धाँजा फाटेको छ कि सर्जकहरूको, स्रष्टाको, जसले प्रतिगमनको नायक देख्न थाले यो व्यवस्था चलाउँछन् भन्ने चालकलाई, जो देशलाई ठिकठाक पार्नका लागि अस्पतालतर्फ धाउँदै थिए जस्तो लागेको थियो, उनीहरू त आर्यघाटको यात्रा सब वाहनमा चढेर गर्दैछन् र मलामीहरू त्यसैमा जय जयकार गरिरहेका छन्। यो खालको बिम्ब र जसलाई अधिकार दिएको थियो उसले त हिजो त्यो गर्नु स्वाभाविक थियो, त्यो बाघले मासु खाएको थियो, आज त बाख्राले मासु खायो। बाख्रो त मांसाहारी हुन्न, तर्क त्यसरी आयो। तपाईँ के भन्नुहुन्छ यसमा? अब यो जुन अर्जुन पराजुलीजीले जुन कविता पेश गर्नुभयो त्यो असाध्यै मार्मिक छ र यो सरसर्ती सञ्जयको आँखाले हेर्दाखेरि त्यो साह्रै सशक्त बिम्बको रूपमा, यथार्थको सशक्त बिम्बको रूपमा देखिन्छ। तर अरमुडी के अरे बर्बरिकको आँखाले हेर्ने हो भने यथार्थ अझै त्योभन्दा डरलाग्दो छ। यथार्थ यति डरलाग्दो छ कि यो राष्ट्रलाई यो बिस्तारै बिस्तारै अफगानिस्तान बनाउने, विदेशी हस्तक्षेपहरू गराउने र यहाँको सिस्टमलाई एउटा दुर्घटनातिर लैजाने, यहाँको चाहिँ नि सफाया गर्ने क्या, बिल्कुल हामीहरूलाई नेपालीहरूलाई अस्तित्वविहीन बनाउने, राष्ट्रलाई चाहिँ नि एकदमै खतम गरेर लैजाने जुन अन्तर्राष्ट्रिय चलखेल छ नि, त्यो चलखेल चाहिँ धेरै नै डरलाग्दो छ। त्यो पार्ट चाहिँ उहाँको कवितामा अलिकति कमजोर देखियो र तर सरसर्ती यो जुन मान्छेहरू, जुन भिड एउटा सामान्य स्वार्थको लागि एउटा पछाडि लागिरहेको छ नि, तिनीहरूलाई त कविजीले पछार्नुभयो, राम्रै पछार्नुभयो र तिनीहरूलाई झस्काउने काम गर्नुभयो। तर यथार्थ के हो भन्दाखेरि त्यो आर्यघाटसम्म मात्रै जाने भइदिएको भए ठिकै हुन्थ्यो, होइन? त्योभन्दा पनि डरलाग्दो। उहाँले त मेरो थुकको पनि अपमान हुन्छ जस्ता बिम्ब दिनुभएको छ। म त्यसमा त केही बेरमा आउँछु अर्को खण्डमा। जुन सुन्दा घृणाको स्तर त्यो किसिमको त्यो हदको छ, म त्यसमा केही, अर्थात् यो डिजाइन अफगानिस्तान सिरिया हामी यो द्वन्द्वग्रस्त अवस्थामा त्यतातर्फ उन्मुख छौँ। त्यो डिजाइनका गोटी हुन् यिनीहरू, तपाईँको सबै गोटी। त्यो हामी त्यो भन्न सक्छौँ यी राष्ट्रवादी व्यक्तिहरूलाई जो
देशको राष्ट्रियता देशभक्तिको भावनामा अडिग भएर बसेका छन् नि। राष्ट्रवादी त कोही देखिएन छैनन् नेपालमा। राष्ट्रवादी त मान्छेहरू चाहिँ नि बहुतै सीमित मान्छेहरू। केपी ओली, प्रचण्ड, जलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा यावत नेताहरू होइनन्। यिनीहरू त राष्ट्रको प्रति त यिनीहरूको कुनै सोचै छैन। को हुन् त उनीहरू? यिनीहरू चाहिँ नि दिल्लीको 12 बुँदेबाट आएका दलालहरू हुन् नि, अरू को हुने? र उनीहरू चाहिँ नि दिल्लीकोसम्म दलाल भए पनि नेपालीले थाम्न सक्थे नि। कुनै अन्तर्राष्ट्रिय यस्तो शक्ति जसले पुरै हामीलाई युद्धको भुमरीमा फसाउने, मृत्युको व्यापारमा फसाउने त्यस्तो अन्तर्राष्ट्रिय शक्तिका यिनीहरू चाहिँ मतियारहरू। यिनीहरूको चाहिँ यो जुन प्रकारको कुकर्महरू छ नि त्यसको कुनै सामान्य व्याख्याले यिनीहरूको चाहिँ यथार्थ पिक्चर चाहिँ अगाडि आउँदैन। त्यो कुकर्म भनेको के? कुकर्म भनेको चाहिँ अन्तर्राष्ट्रिय यस्तो शक्तिको यिनीहरू खेलौना भएर बसेका छन् जसले नेपाललाई नै तहस नहस पार्ने। जस्तै भन्नाले के छ र तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ नि अन्तर्राष्ट्रिय जो शक्ति हुन त यहाँ कहिले होली वाइन काण्ड कहिले के अनेक देख्यो। त्यो होइन, ती त बाहिर देखिने हुन्। त्यो होली वाइनभन्दा पनि पछाडि तपाईँको डरलाग्दो शक्तिहरू छ। र एउटा त्यो नामै लिएर भन्नुपर्दाखेरि जस्तो अब तपाईँको चाहिँ नि कतिपय मिडियामा आयो भने पनि तुरुन्तै त्यो चाहिँ तपाईँको त्यो सञ्जालहरूमा त्यो स्याक गरिन्छ। त्यस्तो प्रकारको शक्ति छ। र त्यसलाई अझ म एउटा शब्दमा मात्रै व्यक्त गर्छु, जस्तो तिनीहरूलाई तपाईँले बुझ्दाखेरि इल्युमिनाती भनेर बुझ्न सक्नुहुन्छ। जस्तो चाहिँ तपाईँको सबै मान्छेहरूलाई उनीहरूले यसरी मोहित गरेका छन् कि हुँदै नभएको रोगमा मान्छे मुखभरि चाहिँ तपाईँको मुगाल लगाएर हिँडिरहेका छन्। र यस्तो प्रकारको चाहिँ तपाईँको एउटा उनीहरूले कसरी तपाईँले भनेको एउटा बडो मार्मिक विषय, यिनीहरू त मृत्युको व्यापार गर्नेहरूको मतियार हुन् भन्नु भने त्यो भन्न खोजेको कि अलिकति त्यसलाई अलिकति पुष्टि गर्नु त। यो हामी यो प्रकरण हामीले सामान्यतया भन्दाखेरि चाहिँ तपाईँको एउटा यस्तो शक्ति जसले संसार चलाइरहेको छ, जसले चाहिँ तपाईँको जति बेला जसलाई पनि मार्न सक्छ, जति बेला जसलाई पनि खेलाउन सक्छ। हरेक देशको संविधान, हरेक देशको ऐन कानुन भनेको उनीहरूको आफ्नो खेलौना हो। उनीहरूले जे चाहे परिवर्तन गर्न सक्छन्। उनीहरूले जसलाई चाह्यो जहाँसुकै त्यस्तो शक्ति चाहिँ तपाईँको अहिले चाहिँ नि यो इन्डिया, नेपाल अथवा भारतको यिनीहरूको यो हाम्रो रिजनल एउटा चाहिँ ग्रोथले गर्दाखेरि त्यो शक्ति यहाँ प्रवेश गर्न खोजिरहेको छ। बाख्राले मासु खायो नि यो बेला। हो, बाख्रालाई मासु खुवाउने काम पनि त्यही बाख्रा होइन। यहाँ मान्छेले कुकुर टोक्यो भनौँ न, कुकुरलाई टोक्यो, कुकुरले मान्छेलाई टोक्यो भने त स्वाभाविक हो। अब मान्छेले कुकुरलाई टोक्यो भनेपछि तपाईँको त्यो समाचार बन्छ नि। कुकुरले टोक्यो भने त तपाईँले वास्ता गर्नुहुन्न। कुकुरलाई मान्छेले टोक्यो भने त यो त गजब भयो नि। आज कसले टोक्यो? त्यो कुकुर को हो? कुकुर त्यस्तो शक्ति छ जसले यी खेलौनाहरू, यिनीहरू कठपुतलीहरू हुन् यिनीहरू, र कता घुमाउँछ भन्ने कुरो एउटा नेपालमा चाहिँ नि हामीले सोचिरहेका थियौँ। एउटा हामीले यो चाहिँ नि एउटा मैले एउटा के अरे वेटिङ फर गोदो भन्ने एउटा नाटक पढेको थिएँ क्या पहिले कुनै समयमा। त्यो नाटकमा चाहिँ नि तपाईँको गोदोको लागि पर्खिरहेका मान्छेहरू पोजो भन्ने आउँछ र बेस गरी कुट्छ भोका मान्छेहरूलाई। त्यस्तो प्रकारको एउटा विसङ्गत विकृति अवस्था अहिले यहाँ चाहिँ तपाईँको देखा परेको छ। नेपालको राजनीति बडो डरलाग्दो किसिमले अगाडि बढिरहेको छ र एकदमै हदैसम्म तपाईँको डरलाग्दो। उहाँले कविजीले भन्नुभयो महाप्रतिगमन। यो त महाप्रतिगमन भन्दा पनि चाहिँ तपाईँको त्योभन्दा पनि डरलाग्दो छ। हस्, धेरै ठुलो। यो त झन् बढ्ता निराशाजनक कुरा आयो। म सुदेश सत्यालज्यू तपाईँसँग आउँछु। एउटा युवा पुस्ताले, तपाईँ हामी जस्तो युवा पुस्ताले देशको सुदूर भविष्यका प्रति चिन्ता गरेर सोच्नु पर्यो भने आजको घडीमा पुस 5 पछाडिको प्रकरण या पछिल्लो समयका यो अस्थिरताका बीजारोपण जसरी भए, यो बिचमा सोच्ने, लेख्ने, त्यस्तो जन्मिने कुरा एउटा स्रष्टाको मस्तिष्कबाट के हुँदो रहेछ? त्यस्तो केही जन्मेको छ यो बेला, अथवा जन्माउनु भएको छ विगतमा? कुनै बेला यो सान्दर्भिक हुन्छ यो बेला, त्यस्तो छ? अर्थात् म तपाईँलाई सजिलो भनौँ, तपाईँको मैले एउटा सुनिरहेको थिएँ, सिरिया कता कता त्यो मार्क्सवादको मन्त्रसँग जोडिएको छ, कतै यो बेला सान्दर्भिक हुन्छ कि त्यो, अर्थात् त्योभन्दा फरक केही छ भने कृपया। ठिक छ, म सुनाउँछु। सबैभन्दा के लाग्यो मलाई भने अब यो हामीले जुन परिवर्तन भन्ने कुरा गर्छौँ,
परिवर्तन वास्तवमा भ्रम भयो हामीलाई, भ्रमको रूपमा आयो परिवर्तन होइन। किनभने हामीले चाहिँ केपी ओली भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा छरिएको जुन एउटा चेतना के थियो भने राष्ट्रवादी भन्ने एउटा चेतना थियो। वास्तवमा राष्ट्रवाद भनेको कति ठुलो भ्रम रहेछ भन्ने अहिले थाहा भयो होइन। कुनै बेला हामीले केपी ओलीलाई कति राष्ट्रवादी बनायौँ, तर त्यो कति ठुलो भ्रम रहेछ भन्ने हामीलाई थाहा भयो अहिले होइन। हजुर, त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो देशमा राष्ट्रवाद जति चाहिँ यो खतरा एउटा भ्रम छर्न सजिलो तरिका हजुर चाहिँ केही रहन्छ भन्ने लाग्यो। अब त्यस्तै सन्दर्भसँग एउटा समयको भविष्य भन्ने कविता छ मेरो। हजुर, जुन राष्ट्रवादसँग पनि लगभग मिल्छ, केही मिल्छ। अर्थात् हामी समयको भविष्य के होला। हजुर, यस्तै सन्दर्भसँग सन्दर्भित कविता छ मेरो, समयको भविष्य। पोल्दै खाने सिर अनि गिदी कालको हुन्छ दाउ। पोल्दै खाने सिर अनि गिदी कालको हुन्छ दाउ। को काट्दैछन् छप छप गरी घामका हात पाउ। के झिम्केलान् झिम झिम गरी जुन काती परेला। नौनी जस्तै तप तप गरी मृत्यु नै पग्लिएला। के होला खै प्रलय नहुने एउटा मात्र मन्त्र। के होला खै प्रलय नहुने एउटा मात्र मन्त्र। गाजा खाइकन बगरमा सुत्छ झैं अर्थतन्त्र। गाजा खाइकन बगरमा सुत्छ झैं अर्थतन्त्र। कौआ डाङ्ग्रे त्रिभुवन कहीं भेटिँदैनन् निशान। चौबाटोमा जहर पिउँदै मर्छ झैं वर्तमान। चौबाटोमा जहर पिउँदै मर्छ झैं वर्तमान। आली जस्तै जीव पनि सबै ताछिएका हुनेछन्। आली जस्तै जीव पनि सबै ताछिएका हुनेछन्। छामी हेर्दा मुटु त रुखमा झुन्डिएका हुनेछन्। छामी हेर्दा मुटु त रुखमा झुन्डिएका हुनेछन्। कान्छी औँला टुकु टुकु हिँडी पुग्दछन् कन्दरामा। आँखा सारा तरुल जसरी गाडिनेछन् धरामा। नाका बन्दी गिरी गगनले गर्न पोतम्सिनेछन्। नाका बन्दी गिरी गगनले गर्न पोतम्सिनेछन्। थोत्रो ताप केसरी जगतका चेहरा कुच्चिनेछन्। थोत्रो ताप केसरी जगतका चेहरा कुच्चिनेछन्। आँधी आफै अलमल भयो हो कहाँ जानु पर्ने।
आधी आफै अलमल भयो हो कहाँ जानु पर्ने आफ्नै मासु प्रतिपल लुची गिद्धले खानु पर्ने आफ्नै मासु प्रतिपल लुची गिद्धले खानु पर्ने चौरी चर्ने हिम शिखरमा बालुवा थुप्रिने छ चौरी चर्ने हिम शिखरमा बालुवा थुप्रिने छ यो पृथ्वीको त्यस बखतमा चेतना कुप्रिने छ किरा नाच्ने क्षितिज भरिमा राज गरला धुलाले किरा नाच्ने क्षितिज भरिमा राज गरला धुलाले हाँस्ने मौका छ र भन कहाँ घाँस वा स्याउलाले हाँस्ने मौका छ र भन कहाँ घाँस वा स्याउलाले एकै गेडो पनि अब कतै अन्न हुन्नन् गरामा एकै गेडो पनि अब कतै अन्न हुन्नन् गरामा हड्डी हाँस्लान् खित खित गरी टाकुरा टाकुरामा हड्डी हाँस्लान् खित खित गरी टाकुरा टाकुरामा बसला ढुङ्गा सरी सडकमा बग्न बिर्सेर खोला बसला ढुङ्गा सरी सडकमा बग्न बिर्सेर खोला भाग्दै भाग्दै समय दगुरी गर्भमा लुक्छ होला भाग्दै भाग्दै समय दगुरी गर्भमा लुक्छ होला गर्भमा लुक्छ होला। समयको भविष्य। हजुर अर्जुन बराजुलजी, म आउँछु अब तपाईँ कहाँ। तपाईँ समेतको पुस्ता, अझ त्योभन्दा अगाडिको पुस्ता, यो देशमा 7 सालको परिवर्तन ल्याउने कतिपय पुस्ता पनि आजको दिनमा छन्। त्यो पुस्ता, त्यस पछाडिको पुस्ता, तपाईँहरू जस्तो पुस्ता, हामी जस्तो नयाँ पुस्ता जो त यो विगतको पछिल्लो कालखण्डको एउटा परिवर्तनमा सरिक भयो होला, कतिले रमाइलोको लागि, कसैले राजनैतिक चेत आएर सक्रिय भयो होला। त्यति बेला तपाईँहरू सडकमा जसरी कविता या बिम्बात्मक शैलीका शब्द संयोजन मार्फत मानिसको चेत भर्दै हुनुहुन्थ्यो, जसलाई अब नेतृत्वमा ल्याउनुपर्छ भनेर लड्दै हुनुहुन्थ्यो, तिनले आजको यो पुस्ता, सुदेश सत्याल जस्तो पुस्ताले यो किसिमको आवेग, हेर्नुहोस् त, समयको भविष्य, यस्तो कल्पना गर्ने अवस्थामा पुग्यो। दोषी को? तपाईँ हामी पनि त दोषी होलाौँ, जसलाई बोकेर यो व्यवस्थाको नायक बनाउनका लागि अगाडि बढाउन खोजेका थियौँ। हामीले व्यक्ति बोकेका थिएनौँ, व्यवस्था ल्याउनका लागि असल चालक त खोजेका थियौँ। व्यवस्थाको लागि हामी लडेका हौँ। किनभने संसारमा मान्छेको लागि, मेरो विचारमा, आफ्ना आफ्ना विचार हुन सक्लान्, यो हाम्रो देशको लोकतान्त्रिक गणतन्त्र जुन छ त्यो सबैभन्दा उत्कृष्ट व्यवस्था हो भन्ने लाग्छ मलाई मात्रै होइन, अधिकांश मान्छेलाई यो लाग्छ भन्ने मलाई लाग्छ। त्यो व्यवस्था ल्याउनको लागि हामी लडेका थियौँ। हामीसँग घडेरी पनि थिएन, एउटा जनताको व्यवस्था पनि थिएन, र जनताको व्यवस्था ल्याउन लडेका थियौँ, हामीले ल्यायौँ। तर जसले त्यो व्यवस्थाको घोडा चढे नि, त्यो तिनले के गरे उहाँकै शब्दमा भन्दा, तिनले के गरे उहाँकै शब्दमा भन्दा, पोल्दै खाने त्यो गिदी
शिर समेत खाने कालको दाउ भने जस्तो त्यो दाउ हेरेर बसे। हुँदा सूर्यको पनि हात र पाउ काट्न थाले। त्यही भएर त मैले भनिराखेको छु त यो प्रतिगमन भयो। अब यसलाई चाहिँ यो प्रतिगमनलाई हामीले पन्साउनुपर्छ भनिरहेको छु त। हाम्रो संविधानलाई नै बलात्कार गरियो, संविधानमै आगो लगाइयो। किनभने जुन कुरा त्यो संविधानको घेराभित्र खेल खेल्ने भनेको त्यो घेराभित्र हुन्छ क्या, त्यो रिङभित्र हुन्छ क्या। रिङभित्र खेल्दाखेरि कसैले जेल गर्ला कसैले नगर्ला त्यो देखिराखेको हुन्छ, त्यो अर्कै कुरा हो। त्यहाँ रेफ्री पनि होला, जनता भनेको रेफ्री हो। तर रिङ नै भाँचेर भत्काएर अनि बाहिर गएर चाहिँ त्यो खेल्न पाइन्छ? यो संविधानमै नभएको कुरा, संविधानले नै नदिएको अधिकार प्रयोग गर्न पाइन्छ? होइन। यो जनताको संविधान हो, जनताको जग्गा जमिन हो, जनताको घडेरी हो। यो जनताको नाममा लाल पूर्जा छ यसको। अनि त्यो जनताको नाउँमा भएको लाल पूर्जालाई आफ्नो नाउँमा मालपोतमा घुस खुवाएर आफ्नो नाउँमा सारे जसरी सार्न पाइन्छ? नवीकरण गर्छौँ नि वैशाखमा गएर 78 को भनिरहेछन् नि चुनाव मार्फत। चुनाव गर्ने 78 सालमा चुनाव हुन्छ भन्ने छैन त? हो, 78 वैशाख 17 र 27 त मध्यावधि छ त। म पनि भन्छु एकदम पक्का कुरा हो, 78 सालमा चुनाव हुन्छ। चुनाव त अब 78 सालमा हुन्छ महोदय, चुनाव त अब 78 सालमा हुन्छ महोदय। गर्नुहोस् कति वर्ष बाँकी छ? कति बाँकी छ? 5-6 महिना छ नि। चुनाव त अब 78 सालमा हुन्छ महोदय। गर्नुहोस् कति वर्ष बाँकी छ? हिजो मात्रै 17 साल आयो। ए 17 साल घोषणा भयो भर्खर। तेस्रो 17 साल भाग 3 हो यो। भनेको 17 साल पहिलो, 59 दोस्रो, 59 दोस्रो, 17 साल भाग 2 भन्ने मैले नेपालभरि त्यो आन्दोलनमा सबभन्दा मैले पढेको कविता 17 साल भाग 2 थियो। र अब यो 17 साल भाग 3 हो। हजुर, हामी 17 सालमा छौँ। 17 सालमा छौँ। अब चुनाव 78 सालमा हुन्छ। 78 सालमा मैले पनि हुन्छ भनेकै त छु। यसबाहेक जब तपाईँ पुस 5 को प्रकरण सुन्नुभयो त्यस पछाडि तपाईँका मन उद्वेलित भएर कस्ता कस्ता शब्द हुन्नुभयो ताकि तिनले ती शासकलाई सुम्ला पनि त बसाएको छ ती शब्दले? सुनौ न ती अरू। म 17 साल भाग 3 कै एउटा ओके स्टार्ट म यसलाई तपाईँलाई अझै पुरा गर्छु। 17 साल भाग 3 किन भन्यो भनेर। हजुर। पाउजु बेग्लै उही छिन छिन, पाउजु बेग्लै उही छिन छिन, घोडा बेग्लै उही हिन हिन, जन्म महिना उही फरक जम्मा 4 दिन, देखाउनेलाई भन्दा देख्नेलाई घिन, खरानी बेच्नका लागि घर जलाउनमा लिन, ऊ बादशाहको जिन यो शाहबादको जिन। 17 साल भाग 3। अरे वाह, थुक पनि मेरो त अपमानित हुने भयो भन्दै हुनुहुन्थ्यो तपाईँ फेरि शब्द मार्फतै। त्यो हदको घृणा होइन हो नि, के शब्द छ? शब्दै छैन नि। तपाईँको घरमा झगडा भयो, तपाईँको दाजुभाइको बिचमा झगडा भयो, लोग्नी स्वास्नीको बिचमा झगडा भयो, बाउ आमाको छोराछोरीको बिचमा झगडा भयो भनेर मेरो घरमा आगो लगाउने? तपाईँ एकजनाको घरमा चाहिँ झगडा भयो भनेर हामी 3 करोड नेपालीको घरमा आगो लगाउने? त्यसको लागि व्यक्त गर्ने शब्द हुन्छ? हुँदैन। त्यसो भएर मैले लेखेको छु, जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको। जङ्गबहादुर हुनुहुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको। थुकौँ भने पनि तपाईँलाई अपमान हुने भयो मेरो थुकको। बाँकी छ र अरू के यति भनेपछि? त्यो त अब तपाईँहरूले बुझ्नु पर्ला। मलाई त थुक्नलाई पनि घिन लागेर आयो। थुक्दाखेरि पनि मेरो थुकप्रति मलाई श्रद्धा लागेर आयो। हस्, तपाईँसँग फेरि अर्को खण्डमा म आउँछु। प्रेम कैदीज्यू, यो व्यवस्था यो अवस्थासम्म आउनका अवस्थामा
जसलाई उहाँकै शब्दमा जसरी उड्नु भएको छ, थुकको पनि घिन लाग्ने अवस्थामा आयो। त्यो थुकको पनि अपमान हुने हो कि मेरो थुकका प्रति मलाई श्रद्धा छ भन्नुभयो। तर तिनै नेता हुन् जो जेल नेल बसेका छन्, जसले कठोर काल कोठरीमा बस्ने अवस्थाबाट जनतालाई उन्मुक्ति दिनका लागि यो अवस्थामा ल्याएका छन्। अलिक बढ्दै अपमान पो हुन्छ कि या अलिक पुगेन, अलिनो भयो कि अब एउटा या चर्को भयो? होइन, स्थिति जुन भयावह छ नि, अहिले हाम्रो सुदेश सत्यालजीले जुन कविता सुनाउनु भयो, जसमा उहाँले भन्नुभयो नि, यो चाहिँ नि के अरे छामी हेर्दा मुटु त रुखमा झुन्डिएका हुनेछन्। तर म चाहिँ कहाँ सोचिरहेको छु भन्दाखेरि रुखै रहने हुन् कि होइन। तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर त्यो सारा जङ्गल काटिरहेका छन्। अदालतले जङ्गल काट्नुहुन्न भन्यो, तर राष्ट्रपतिले काट्नुपर्छ भनिन्। अहिले चाहिँ तपाईँको जुन विध्वंसक अवस्था यहाँ कविहरूले भनिराख्नु भएको छ, त्यो भन्दाखेरि मैले त्यो स्विडेनकी एउटा युवती छन् ग्रेटा थुनबर्ग, तिनलाई सम्झिरहेको छु। पृथ्वी अब हावाविहीन हुँदैछ। पृथ्वीमा विध्वंस यति भइरहेको छ कि त्यसको विरुद्ध हाम्रा चेलीहरू पनि प्रमदा शाह, सृष्टि भण्डारीहरू सडकमा छन्, तर कोही उनीहरूको कुरा सुन्दैन, समाज सुन्दैन र कविहरू चिचाइरहेका छन्। र जुन राष्ट्रको दुर्गति गरिएको छ, जुन अपमान गरिएको छ, जुन हदसम्म यहाँ चाहिँ एउटा भयावह एउटा भविष्य देखा पर्दैछ, त्यसको बारेमा उहाँहरूले चाहिँ आफ्नो हदैसम्म साहसपूर्वक त्यसलाई चाहिँ एक्सपोज गर्ने कामहरू, त्यसलाई चाहिँ नि औँल्याउने कामहरू, त्यसलाई एउटा आफ्नो कविको एउटा दायित्व निर्वाह गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरूले भनेको भन्दा पनि स्थिति अझ डरलाग्दो छ। त्यसैले गर्दाखेरि मलाई तर यसको जग हाल्ने काममा तपाईँहरू पनि विगतको मतियार हुनुहुन्थ्यो भन्यो भने कसरी गलत होला? होइन, मतियार भनेको के हो भन्दाखेरि हामीले सिर्फ त्यो कुराले समर्थन गरेका थियौँ, एउटा देशमा केही राम्रो होस् भनेर हामी त्यहाँ हिँडेका। उनीहरूसँग कुनै न कुनै रूपमा साठगाँठ विगतमा थियो, मतियार त बनियो नि। भित्रपट्टि त्यस्तो प्रकारको चाहिँ षड्यन्त्रका मतियारहरू हाम्रै मित्रहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा थिएन। र त्यो थाहा नभएको कुरामा हामीले हिस्सेदार हुनु। त्यो लाभको पदमा नपुगेको त्यो हिस्सा नपाउँदाको आवेग त आज तपाईँ बोलिराख्नु भएको छैन? कतै नक्कली कुरा त कुनै छैन। किन भन्दाखेरि लाभका पद ती साथीहरूभन्दा पहिले मैले अवसर पाएको मान्छे हुँ म। मलाई कुनै पनि यस्तो लाभको पद झन्डै तपाईँ जन्मिनुभन्दा अगाडि 2032-33 सालदेखि लगातार लाभका पदहरूको अफर पाएको व्यक्ति हुँ म। तर मैले कहिल्यै पनि ती लाभका पदहरूलाई एक्सेप्ट गरिनँ र कुनै लाभका पद दिनेहरूसँग मैले कम्प्रोमाइज पनि गरिनँ र तिनीहरूलाई लगातार मैले छासिरहेँ। र अहिले मैले देख्दाखेरि जुन भयावह स्थितिहरू देखिरहेको छु, हाम्रा कविहरूका आँखाले पनि नदेख्ने दुर्गति राष्ट्रको भइरहेको छ। त्यो दुर्गति अझ डरलाग्दो हुनेछ। मैले अघि नै पनि तपाईँलाई भने कि सञ्जयको आँखाले होइन कि बर्बरिकको आँखाले मात्र त्यो देख्न सक्छ भनेको कारण त्यही हो। मैले चाहिँ अझ डरलाग्दो यहाँ चाहिँ नि अहिले उहाँहरूले चाहिँ जुन रुखमा मुटु झुन्ड्याउने कुराहरू गर्नुहुन्छ नि, उहाँहरूले जुन त्यो हामीलाई झुक्क्याएको कसरी झुक्क्याइरहेको छ। एम्बुलेन्स भनेर होइन, थुक्न पनि लायक भएनन् यो खालको बिम्ब आयो नि, थुक्न पनि लायक भएनन् यो खालको बिम्ब। यो बिम्ब अझै पुगेन भन्ने मेरो भनाइ। ओहो, अझै अलिनो भयो। यिनीहरूले त्योभन्दा पनि अझ घिनलाग्दो र तल्लो स्तरको काम गरिरहेका छन्। यिनीहरूले राष्ट्रलाई, जनतालाई धोका मात्र दिइरहेका छैनन्। यिनीहरूलाई जे सोचियो नि, हामीले जे भनेर यिनीहरूलाई साथमा हिँडेका थियौँ, जे भनेर यिनीहरूलाई चाहिँ हामीले वाह गरेका थियौँ, तर यिनीहरू त्यसको भन्दा एकदम विपरीत उल्टो र साह्रै नै यिनीहरूले धोका दिए, साह्रै यदि बेइमानी गरे। र एउटा कविले जब त थुक्नसम्म योग्य छैनस् भनेर भन्छ भने त्यो कस्तो अवस्थामा राष्ट्रलाई पुर्याएछन् त। प्रतिगमनको बैलगाडा चढेको मात्रै होइन, त्योभन्दा पनि डरलाग्दो उनीहरूले यस्तो विमान चढिरहेका छन् जसले नेपाल राष्ट्रलाई नै गम्भीर दुर्घटनातिर लाँदैछ। हस्, तपाईँसँग म केही बेरमा आउँछु र म सुदेश सत्यालसँग जानुभन्दा अगाडि चाहिँ आदरणीय दर्शकहरू एउटा छोटो विश्राम लिन्छु। विश्राम पछाडि हामी फेरि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अहिलेलाई छोटो विश्राम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम प्रश्न समयमा र आज हामी देश दुख्दा स्रष्टाहरूको मन धाँजा परेको विषय जुन शब्द मार्फत उनिरहेका छौँ। अबको क्रममा म युवा कवि सुदेश सत्यालसँग जान्छु। सुदेशजी, अघि चाहिँ तपाईँले समयको भविष्य बताउनु भयो। अब हामी कहाँ पुग्छौँ? अरू केही सोच्नु भएको छ यो बिचमा? के घुम्छ, के जन्मिन्छ त्यो एउटा क्रान्तिकारी त्यो आगो भनौँ न मस्तिष्कबाट निस्किने त्यो ज्वार भाटा जसले हामीलाई जलाइरहेको छ या आम रूपमा जनतालाई जलाइरहेको छ? कृपया अर्को केही सुनौ त। हुन्छ, म अर्को एउटा कविता भन्छु। यो कविताको शीर्षक छ ताली नमार्नु अब। यो पनि छन्दमै? हजुर, ताली नमार्नु अब कविताको शीर्षक। ताली हामी धेरै बजाइसक्यौँ, ताली नमार्नु अब। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को कता पोखिए, यी ताली जब उम्लिए भकभकी को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ झैँ, गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ झैँ, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब। ताली मार्ने अवस्था तपाईँले ती हातहरू जो तालुकवाला छन् त्यसका प्रति केन्द्रित थियो र तिनीहरू बिकिसके भन्ने तपाईँको आशय आयो। म यस पछाडि चाहिँ तपाईँबाट अपेक्षा गरेको मार्क्सवादसँग पनि सम्बन्धित कता कता सिरियासँग रिलेट, अघि प्रेम सरले पनि भन्दै हुनुहुन्थ्यो यो देश चाहिँ अफगानिस्तान या द्वन्द्वग्रस्त मुलुकहरू बनाउन लागे भन्दै हुन्थ्यो, त्यो पनि अपेक्षा राख्छु अर्को खण्डमा। कृपया त्यो सम्भव छ भने तपाईँले तयारी गरिदिनु भएर राम्रो। म प्रेम कैदीज्यू तपाईँसँगै आउँछु। मैले जे ताली बजाउने त अब समय भएन, ती हात नै बिके तालुकवालाहरूको हो त्यस्तै त्यो देखिन्छ होइन? ताली बजाउने हात मात्र होइन, मस्तिष्कहरू नै बिक्री भएका छन् र बिक्री मात्र भएन, तिनीहरूलाई अघि उहाँले सुनाउनु भएको जुन कविता थियो त्यसमा मुटु रुखमा झुन्ड्याउने त्यस्तो भयावह मुटु झुन्डाउने कुरा होइन, सूर्यको हात र पाउ काटे तिमीले त त्यो भन्दै गर्नुहुन्छ उहाँले। हो, हात र पाउ काट्ने त्यस्तो प्रकारको चाहिँ नि अन्धकारमा मुलुकलाई लैजाने अहिले स्थिति देखा परेको छ। अहिले चाहिँ नि मान्छेहरूलाई एउटा एक प्रकारको यस्तो धोका भएको छ, मान्छेहरू जनता यति एउटा चाहिँ निराशाको एउटा अन्धकारमा गइरहेका छन्। एउटा सुरुङभित्र मुलुकलाई फसाइयो भन्ने व्यापक एउटा चाहिँ नि प्रतिरोधको त्यस्तो स्वरहरू सुनिरहेको छ र देशलाई चाहिँ नि अब कसैले कुनै नेताले अथवा कुनै दलले
अब अगाडि बढाउन सक्छ भन्ने एउटा विश्वासबाटै चाहिँ नि विश्वासघात गरिएको अवस्था छ र कविजीहरूका भावनाले पनि त्यो यथार्थलाई कुनै न कुनै रूपमा छोएको देखिन्छ। यो जस्तो यो देशलाई झुकाउने चाहिँ कुनै एउटा मात्र पनि मन्त्र छ भने त्यो के हो त, त्यो के हो भन्ने पनि उहाँको प्रश्न थिए कविता मार्फत। त्यस्तो कुनै देखिन्छ? यो प्रलय नहुन एउटा मात्र कुनै मन्त्र छ त? त्यसो भए हामी कहाँ प्रलय रोक्ने मन्त्र? प्रलय रोक्ने मन्त्र छ। के हो त्यो? त्यो प्रलय रोक्ने मन्त्र के हो भने एउटा जुन कविहरूले कविता लेखिरहेका छन् नि त्यो मान्छेलाई जगाउने, यो अहिलेको विश्वासघातको विरुद्ध जनविद्रोहको लागि उहाँहरू कोसिस गरिराख्नु भएको छ। उहाँहरूको जतिसुकै नेगेटिभ रूपमा कुरा गरे पनि उहाँहरूको नियत चाहिँ के छ भन्दाखेरि त्यो जनजागरण गराउने र जनजागरणको अवस्था चाहिँ कुनै न कुनै रूपमा संसारभरि नै त्यो अवस्था पनि छ। र कसैले जोन एफ केनेडीलाई इल्युमिनातीहरूले रहस्यमय तरिकाले मारे, तर उनको भाइ रबर्ट केनेडी त अमेरिकामा उफ्रिरहेकै छन् नि र कोही न कोही कतै न कतैबाट आवाज दिइरहेको हुन्छ र त्यो आवाज यहाँ हाम्रा कविहरूले दिइरहेका छन्। यो आवाज हाम्रा युवा कविहरूले दिइरहेका छन्। त्यो प्रलय जोगाउने काम जनजागरण जोगाउने जनजागरण यदि नेपाली जनताले चेते, नेपाली जनता नै यस्तो शक्ति हो, नेपाल एउटा यस्तो शक्ति हो, हामीले इतिहासतिर हेऱ्यौँ भने जहिले पनि यहाँ विश्वव्यापी रूपमा चाहिँ नि साम्राज्य विस्तार गर्ने शक्तिहरूलाई जहिले पनि नेपालमा आएपछि उनीहरूको अन्त्य भएको छ। त्यसैले अहिलेको दुनियाँलाई अहिले बर्बाद गर्ने जुन शक्तिहरू छन् नि, जुन साम्राज्यशाही शक्तिहरू छन्, जसले हाम्रा नेताहरूलाई, पार्टीहरूलाई, हाम्रो तपाईँको एनजिओहरूलाई, हाम्रो तपाईँको चाहिँ नागरिक समाजलाई, हाम्रा पत्रकारहरूलाई जसले आज चाहिँ तपाईँको चाहिँ नि एउटा मूर्खट्टा बनाएका छन्, ती मूर्खट्टाहरूमा ज्यान फुक्नका लागि त हाम्रा कविहरू त तयार छन् त, हाम्रा कतिपय अभियन्ताहरू तयार छन् र त्यस्तो प्रकारको जागरण कतै न कतैबाट आउँछ। त्यो विश्वव्यापी रूपमा त्यस्तो लहर, त्यस्तो प्रतिरोधको लहर चाहिँ कतै न कतैबाट एउटा आउँछ। त्यो लहर आउँछ, हामी कहाँ पनि आउँछ ढिलो चाँडो। त्यो कसैले पनि यो सोच्नु पर्दैन कि उनीहरूले जे गरे त्यही नै सत्य हो भन्ने हुँदैन। हस्, म अर्जुन पराजुलीजी, उहाँले भने जस्तै जनजागरण, जनतालाई जागृत गराउने उद्देश्यबाटै पक्कै प्रेरित होला। जुन तपाईँ विगतदेखि व्यवस्था, अग्रगमनको व्यवस्थाका लागि लडेर आउनुभयो, कुनै पार्टीको ट्याग लागेको छैन। तथापि फेरि मानिसहरू, विरोधीहरूले त जसको विरोध गर्यो त्यसैको ट्याग लाग्छ। भोलिपल्ट त्यो अर्कोको विरोध गर्यो, ए यो त्यो होइन रहेछ, यो रहेछ भन्छन् पनि सुनिन्छ। स्रष्टाको मन त्यसरी पनि कुनिदो हो। जनजागरण ल्याउनका लागि तपाईँले जसरी भगीरथ प्रयत्न गर्नुभएको छ, सडकमा पुस 5 तपाईँले भनेको महाप्रतिगमन, तपाईँकै शब्दमा त्यो महाप्रतिगमन पछाडि सडकमा जनता होइन कार्यकर्ता देखिएका छन्, तर त्यो जनता देखिएन नि। जनता भनेको देखिनलाई टाइम लाग्छ, थाहा पाउनु पऱ्यो नि त। यो त मैले पो यो सब वाहन हो, चढ्नु हुँदैन भनिरहेको छु, तर त जनतालाई त यो एम्बुलेन्स हो, यसले अस्पताल लैजान्छ भनिराखिएको छ। उनीहरूलाई त्यो सब वाहन हो कि एम्बुलेन्स हो भनेर पत्ता लाग्न त त्यो जब ठाउँमा पुग्छ नि अनि थाहा हुन्छ। त्यो हस्पिटल गयो कि आर्यघाट गयो भनेर केही समय लाग्छ। त्यो अर्को कुरा, अब के यहाँ भ्रम छरिएको छ भने यो चाहिँ यो प्रधानमन्त्रीले जे गर्न पाउने अधिकार जे कुरा हो त्यो गर्यो भनेर जुन भनिराखिएको छ नि त, त्यो त परीक्षण हुँदैछ, बच्चाले सानो बच्चाले नि थाहा पाइहाल्छ, त्यो प्रष्ट भइहाल्छ। अनि धेरै पर्खिनै पर्दैन, यही वैशाखसम्म 76 सालको वैशाखसम्म पर्खिँदाखेरि यो सबै पटाक्षेप भइहाल्छ। त्यसमा केही 78को तर हामीले त पहिले थाहा पाइसक्यौँ के हुँदैछ भन्ने कुरो। तपाईँले त अघि भन्दै सक्नुभयो 17 साल लाग्दैछ होइन। मैले त यो अघि तपाईँले जुन थुकको कविता थियो नि, यो प्रतिगमनको भन्दा तपाईँ मेरो फेसबुकमा हेर्नु हो भने 5 गते भयो मेरो त्यो कति दिन अगाडि नै त्यो मेरो फेसबुक वालमा यो आइसकेको छ होइन। किन भन्दाखेरि थाहा भइहाल्छ नि अब चरित्र, यिनीहरूको व्यवहार, उसले के हुँदैछ, के गर्दैछन्, कस्तो हुँदैछ भन्ने कुरा होइन। हजुर, ओके। अरू तपाईँले थप म जनतालाई जागृत गराउने मामिलामा भन्नुभयो। ओके, अब यहाँहरूले
अब के सेना, साइबर सेना के भन्ने पनि गठन गर्नुभएको छ। साइबर सेनादेखि लिएर सबैको उपमा पनि यहाँका गुप्तचर संस्थाहरू सबै लगाएर बुझे हुन्छ अर्जुन पराजुली कुन पार्टीसँग नजिकै छ, कुन नेताको नजिकै छ, अथवा यसले चाहिँ के को लागि चाहिँ प्रयास गरेको छ, भोलि यो के बन्नको लागि यो कराइराखेको छ। 62-63 लाई नै हामीलाई कसैले माओवादी भन्थे, कसैले के भन्थे, त्यो आरोप लगाएकै हो। अहिलेसम्म बुझे हुन्छ। मलाई केही कसैसँग केही लिनु छैन, कसैसँग मलाई केही माग्नु छैन होइन। म कुनै दल अथवा कुनै नेताको पक्षमा लागेको छैन। यो कुनै व्यक्तिको विरोध होइन, यो प्रवृत्तिको विरोध हो, यो प्रतिगमनको विरोध हो, यो कुनै केपी ओलीको विरोध होइन। तर होइन, तर के भने अब त्यो आरोप लगाउन सक्नुहुन्छ उहाँले, फलानाको लागि फलाना पार्टीको उ गर्यो भन्न पनि सक्नुहुन्छ। जसले सत्ताको बागडोर सम्हालेको छ त्यसका प्रति प्रश्न उठाउने या जवाबदेही बनाउन कोसिस गर्नु त संसारभरको प्रवृत्ति नै हो। त्यो पक्षपातपूर्ण भेद त पक्का पनि हुन्छ। जसले शासन चलाइरहेछ त्यसका प्रति क्वेसन उठाउनु पनि पर्यो प्रजातन्त्र। तर तन्त्र धेरै आए। अब यो गणतन्त्र जोगिनेवाला पनि हो कि होइन भन्ने प्रश्न पनि उठिरहेको परिस्थिति छ। फेरि जसले जो शासन सत्ताको बागडोर सम्हाल्नु भएको छ उहाँलाई बा पनि भनिरहेको अवस्था छ। अब कतिपयले त्यसलाई अस्वीकार गरिरहेको अवस्था पनि छ। अरू थप केही तपाईँले यो बिचमा जनतालाई जागृत गराउनका लागि बुन्नुभएका ती शब्दका मालाहरू छन्, त्यो सुनौ न। प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्। प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्, बा भन्छन्। अरूले चाहिँ प्रतिगमन भन्ने, अब के भन्ने, अब अरूले, अब हामी त प्रतिगमन भनिरहेका छौँ। फर्काउने कसरी त जनतालाई जागृत गराउने यस्तै। अब कसरी फर्काउने? 200 वर्षभन्दा बढी जरा गाडेको राजतन्त्रलाई त जनताले उतिखेरै नामेट बनाइदिए। यो त कुनै ठुलो कुरो होइन कि, तर मान्छेलाई अलि दुःख भयो, बुझ्न केही समय लाग्ने भयो होइन। अनि अहिले जनतालाई लागिरहेछ जो हेरे पनि उस्तै छ भन्ने कुरा छ। अब त्यो गरेर यो आएर के हुन्छ भन्ने कुरा छ। तर त्यो कुरा होइन कि यो चाहिँ व्यवस्थै रहने कि नरहने। अब हिजो लडाइँ हुँदाखेरि 62-63 के अरे भन्दा अगाडि जुन माओवादी जङ्गलमा हुँदा जुन खालको लडाइँ भएको थियो, अब त्यस्तो लडाइँ गर्नलाई जुन प्रयास भएको छ यो प्रतिगमनले, अब त्यही युद्ध, त्यही अशान्ति, त्यही लडाइँ, त्यही काटमार गराउन खोजिरहेछ। अब त्यसलाई रोक्ने कि नरोक्ने? रोकेन भने के हुन्छ? त्यो हामी जनताले आफू सबैले यो बुझ्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। जनतालाई त्यो रोक्नका लागि त्यो रोक्नका लागि, अब हामी अशान्ति रोक्नको लागि फेरि माओवादी जनयुद्धको जस्तो अवस्था यो देशमा नहोस् भन्नको लागि, फेरि राजाले जस्तो भनौँ न एउटा पत्रिका पढ्नलाई पनि डराउनु पर्ने, एउटा पत्रकारले एउटा समाचार छाप्न पनि डराउनु पर्ने अवस्था नआओस् भन्नको लागि, हाम्रो बालबच्चाहरू पनि, हाम्रा छोराछोरी नातिनातिनाहरू पनि फेरि प्रधानमन्त्री बन्ने अधिकारबाट, राष्ट्रपति बन्ने अधिकारबाट वञ्चित नहुन् भन्नको लागि, यो देश विश्वको सबैभन्दा सुन्दर देशलाई अझै सुन्दर किसिमले चाहिँ अझै सुन्दर बनाउने त्यस्तो वातावरण नबिग्रियोस् भन्नको लागि हामी सडकमा आउनुपर्छ। र जसको ठुलो अपराध गरेको छ यहाँ अहिले संविधानको लागि चाहिँ हत्या गरिएको छ। अहिले संविधानको हत्या, जो हत्यारा हो, संविधानको बलात्कारी हो, त्यो चिन्ने र त्यसलाई चाहिँ थाहा पाउने, त्यो प्रतिगमनलाई हराउने बेला हो यो होइन। हजुर, यदि त्यसो गरेनौँ भने त्यसले हामीलाई पनि खान्छ। कसरी त्यसलाई शब्द मार्फत तपाईँले व्यक्त गर्नु पर्यो भने? जस्तो म यसरी भन्छु। ओके, यो म सबै हामी नेपाली दाजुभाइकोहरूलाई म यो अनुरोध गर्न चाहन्छु मेरो कविता मार्फत। उसले तिम्रो उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु जसले यो ठिक गर्यो भन्ने लागिरहेछ। ओके, होइन, उसले तिम्रो सहरमा आगो लगायो, तिमीले
ताली लगायो। ताली मार्ने अवस्था छैन, अघि उहाँ भन्दै हुनुहुन्छ। उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। भोलि उसले तिमीलाई नै आगो लगाउँछ, त्यति बेला लगाउनका लागि तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ। भनेपछि बेलैबाट जागृत हौ, सङ्केत, हावा बगो, सुनामी आउनेवाला छ, जोगिनुहोस्। खैर, म सुदेशजी तपाईँसँग आउँछु, त्यसपछि प्रेम कैदीज्यूसँग गएर कार्यक्रमलाई मैले टुङ्ग्याउनु पर्ने हुन्छ। सम्झिनुहुन्छ, यो त यति बेला मार्क्सवादीहरूले मुलुक चलाइराखेका छन्, कम्युनिस्टहरूले भन्थे ठुलै उथलपुथल परिवर्तन आउला भन्ने लागेको थियो। 7 सालदेखिको उनीहरूको भोक, यो 2/3 कम्फर्टेबल मेजोरिटीको सरकार यो हालतमा पुग्ला। खैर, यसको कसका कारणले यो भयो, फलानु वा ढिस्कानोतिर नजाउँ। बिम्बात्मक हिसाबले हामी त द्वन्द्वतर्फ गयौँ, कता कता प्रचण्डको व्यक्ति त्यस्ता सुनिन्छन्, प्रधानमन्त्रीले त्यतातर्फ लग्नुभयो भन्ने पनि आक्षेप छ। यो तयारी हेर्दा हामी कहाँ जाँदैछौँ? तपाईँलाई के लाग्छ? त्यो तपाईँले शब्द मार्फत तयारी गरेको कुनै एउटा कविता छ भने कृपया त्यसबाट म तपाईँलाई पनि बिदा माग्छु भने। दर्शक छोटोमा थोरै एउटा भोकतन्त्र भन्ने कविता छ, थोरै केही सम्बन्धित छ यससँग सम्बन्धित। हजुर। भोकतन्त्र। कस्तुरी मृग झैँ छ दौडिरहँदो यो भाग बन्डा पनि, मेरो देश अघाउँदैन कहिल्यै भोकै छ झन्डा पनि, मेरो देश अघाउँदैन कहिल्यै भोकै छ झन्डा पनि। माटोमा जलमा हरेक थलमा यही भोक देखेँ किन, पक्कै हुन्छ अनर्थ अक्सिजनले धर्ना बसेको दिन, पक्कै हुन्छ अनर्थ अक्सिजनले धर्ना बसेको दिन। लेख्दैछन् दिनरात लेनिनहरू भोकाहरूको कथा, लेख्दैछन् दिनरात लेनिनहरू भोकाहरूको कथा। नाम्लाले पनि खै बुझेन कहिल्यै डोकाहरूको कथा, नाम्लाले पनि खै बुझेन कहिल्यै डोकाहरूको कथा। ताना शाह जुगा मुसारी रहने ती क्रान्तिका दृश्यले, ताना शाह जुगा मुसारी रहने ती क्रान्तिका दृश्यले, सामन्ती हुन पो सिकाइरहने ती मार्क्सका शिष्यले, सामन्ती हुन पो सिकाइरहने ती मार्क्सका शिष्यले। के खाने म भनी बिहान पखमा भोकको कसौडी उठ्यो, के खाने म भनी बिहान पखमा भोकको कसौडी उठ्यो। केही लागेन कराईले पछि गई आफ्नै कलेजो भुट्यो, केही लागेन कराईले पछि गई आफ्नै कलेजो भुट्यो। रित्ता थालहरू बजाइरहने सङ्गीत छन् दुश्मन, रित्ता थालहरू बजाइरहने सङ्गीत छन् दुश्मन। सारङ्गी जसरी कला कति भर्यौ खोक्रा भुँडी हो भन, सारङ्गी जसरी कला कति भर्यौ खोक्रा भुँडी हो भन। तिर्खा भोक कहाँ बगाउन सके कहिल्यै कुनै भेलले, तिर्खा भोक कहाँ बगाउन सके कहिल्यै कुनै भेलले। बारम्बार यहाँ सताइरहने त्यही नुन वा तेलले, बारम्बार यहाँ सताइरहने त्यही नुन वा तेलले। आफै भित्रमा सोच्दथे मुलुकमा को टन्न होला बरु, बेची सुन्दरता अघाइरहलान् फेवार राराहरू, बेची सुन्दरता अघाइरहलान् फेवार राराहरू। हस्, तपाईँलाई म धन्यवाद नै भन्छु। म प्रेम कैदीज्यू, अब तपाईँबाट म कार्यक्रम टुङ्ग्याउँछु। कृपया छोटोमा मार्क्स र लेनिनका ठेली त तपाईँले पनि अध्ययन गर्नुभयो क्या, र त्यसको भोक तपाईँलाई पनि थियो कुनै समय। त्यसले त सामन्ती हुन सिकाउँदो रहेछ।
उहाँका शब्दहरूले त्यो भनौँ मान्छे भोको छ, जनता भोको छ, यिनीहरूको भोक मरेको छैन, भाग शान्तिमा कुदिरहे देश बर्बाद पारे। यही हो तपाईँले त्यो घोकेको मार्क्सवादको ठेली पनि। कविले चाहिँ समकालीन यथार्थलाई समेट्ने हो र त्यसमा चाहिँ नि कुनै कार्ल मार्क्स अथवा फ्रेडरिक एङ्गेल्स, लेनिन, स्टालिन, माओलाई दोष दिने अहिले समय छैन। उहाँले आफ्नो समयमा काम गर्नुभयो, आफ्नो समयमा एउटा निश्चित एउटा सामाजिक परिवर्तनहरू उहाँले ल्याउनुभयो, आफ्ना देशहरूलाई उठाउनुभयो। त्यसको अनुकरण हामीले गऱ्यौँ, तर अनुकरण गर्दाखेरि गलत हातमा नेतृत्व पर्न गयो र त्यो गलत हातले गर्दाखेरि अहिले गलत परिणाम आएको हो। तर अब सही हातमा पर्यो भने सही परिणाम पनि आउन सक्छ। धाजा फाटेका यी मनहरू जो आलोचनात्मक चेतबाट आगोको ज्वार भाटा जसरी निस्किरहेछ नि, मान्छेको त उम्लेको छैन। त्यो बेला रामेश रायनहरूलाई सम्झिने हो भने त गाउँ गाउँबाट उठ, तपाईँहरूको पालामा बस्ती बस्तीबाट उठ भनेर क्रान्तिकारी भावमा मानिसहरूलाई जागृत गराइएको थियो। परिस्थिति त्यतै अघि बढेको हो कि उहाँहरू जस्ता व्यक्तिबाट त्यो देखिन्छ आजको दिनमा। अब गर्ने कि एकदम छोटोमा कृपया 30 सेकेन्डमा है। एउटा कुरो के छ भन्दाखेरि क्रान्ति निरन्तर जारी राख्नुपर्छ। क्रान्ति भनेको एउटा निश्चित समयको लागि मात्रै हुँदैन र क्रान्ति अपूर्ण थियो। क्रान्तिले सही दिशा पाएको छैन। क्रान्ति अरू विदेशीहरूद्वारा अन्तर्राष्ट्रिय स्वार्थी शक्तिद्वारा गाइडेड भएर त्यसको परिणाम आज हामी भोगिरहेका छौँ। त्यसैले देशभक्तिपूर्ण तरिकाले अब यो कविहरूको जुन फटफडाट छ यसलाई नेपाली जनताले बुझेर क्रान्तिलाई अगाडि बढाउन सक्यौँ भने हामी चाहिँ यो दुर्गतिबाट माथि उठ्न सक्छौँ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। देश दुखिरहँदा एउटा चेत भरिएको मस्तिष्कले निकालिरहेको ज्वार भाटा, खासमा देश दुख्दा त्यो धाजा फटेको मनका अभिव्यक्तिहरूलाई आज हामीले राख्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि अर्को विषयवस्तु र अतिथिका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।